क्वेसन रहेको छ यो डिफ्रेन्सिएट बिट्विन पब्लिक इन्टरनेसनल ल एन्ड प्राइभेट इन्टरनेसनल ल मेन्सन द मेजर क्यारेक्टरिस्टिक्स अफ इन्टरनेसनल ल एन्ड एक्सप्लेन इट्स सोर्सेस। अब मैले हजुरहरूलाई भनिरहेको छु, अब एक्जाम पनि नजिक आइरहेको छ। अब हजुरहरूले चाहिँ सकेसम्म एक्जामिनेसन बेस्ड भएर चाहिँ प्रिपेरेसन गर्नुहोला। अब अहिलेसम्म जति पढ्नुभयो पढ्नुभयो, अब चाहिँ एक्जाम फोकस्ड भएर पढ्नुहोला। पास्ट क्वेसन्सहरूलाई अलिक बढी गर्ने प्रयास गर्नुहोला है। अनि अर्को कुरा चाहिँ अब एन्सर लेख्दाखेरि जहिले पनि यो टाइटलबाट चाहिँ स्टार्ट गर्नुहोला। त्यसले चाहिँ हजुरहरूको एन्सरलाई चाहिँ लिमिट गर्छ, मैले पटक पटक भनिरहेको छु। र एन्सर लेख्दाखेरि चाहिँ नट जस्ट कन्टेन्ट, त्यसको डिस्टिङसन कसरी गर्नुभएको छ हजुरहरूले प्याराग्राफ वाइज, र त्यसको कतिको प्रेजेन्टेबल छ। जस्तो ह्यान्डराइटिङ मेरो राम्रो छैन भन्ने कसैलाई लाग्छ भने पनि ह्यान्डराइटिङलाई कसरी चाहिँ सफा गर्न सकिन्छ भन्ने कुरा चाहिँ अहिलेको हजुरको प्रिपेरेसनले नै मार्क गर्छ है त्यसलाई चाहिँ। अनि चारतिर जुन छ पेपरको एजेस, त्यसलाई चाहिँ राम्रोसँग स्पेसिङ पनि मिलाउने, एउटा एन्सरदेखि अर्को एन्सर जम्प गर्दाखेरि अर्को पोइन्ट जम्प गर्दाखेरि त्यसमा स्पेसिङ मिलाउने। सिन्स हजुरहरूले एन्सर चाहिँ यो सादा कागजमा लेख्नुपर्ने हुन्छ, सेतो कागजमा, त्यही भएर त्यहाँ चाहिँ अब सकेसम्म सिधा लेख्ने प्रयास गर्ने। यो चाहिँ अहिले हजुरहरूले मक दिँदै गर्दाखेरि प्र्याक्टिस गर्ने कुरा हो। सो त्यस्तो कुराहरूलाई चाहिँ ध्यान दिनुपर्छ र हजुरहरूलाई चाहिँ एकदमै इम्फेसिस गर्नुपर्ने कुराहरूलाई चाहिँ लाइन तानिदिएर पनि एक्जामिनरलाई अलिकति एटेन्सन ग्र्याब गर्न सकिन्छ है। सो अब इन्टरनेसनल ल एट ग्लान्स भनेर लेखियो। सो अब स्टार्ट गर्दाखेरि चाहिँ कसरी गर्नु हुन म अनुरोध गर्छु हजुरहरूलाई भन्दाखेरि, क्वेसन के को बारेमा सोधिएको छ त्यसैलाई एड्रेस गर्ने गरी अबको हाम्रो एन्सर चाहिँ कुन दिशातर्फ जान्छ भन्ने आधारमा हजुरको इन्ट्रोडक्टरी प्याराग्राफ भयो भने राम्रो। धेरै लामो लेख्नु पर्दैन, 2-3 लाइनसम्मको लेख्नु होला। सो अब इन्टरनेसनल ल भनेको के हो? इट इज अ रुल द्याट इन्स्योर्स अर्डर एन्ड रेगुलेट्स रिलेसन्स इन इन्टरनेसनल एन्ड ट्रान्सनेसनल रिलेसन्स, ensuring order, cooperation and justice among states, private persons, etc. र यसको स्कोपहरूलाई चाहिँ यसको ब्रान्चेसहरू के हो त्यो आधारमा चाहिँ क्लासिफाई गर्न सकिन्छ, क्ल्यारिफाई गर्न सकिन्छ, र क्यारेक्टरिस्टिक्स र सोर्सेसको आधारमा पनि यसको स्कोप चाहिँ के हो भन्ने कुरा चाहिँ फाइन गर्न सकिन्छ भन्ने आधारमा लेखियो। सो अब डिफ्रेन्सिएट गर्दाखेरि चाहिँ सिधै हजुरहरूले सोझै दुईटा कोलम बनाएर नि गर्न सक्नुहुन्छ अथवा प्यारामिटर वाइज पनि गर्न सक्नुहुन्छ। जस्तो डेफिनेसनमा पब्लिक इन्टरनेसनल ल भनेको चाहिँ बिट्विन सोभरिन स्टेट्स एन्ड अदर इन्टरनेसनल पर्सनालिटिज भनियो भने, प्राइभेट इन्टरनेसनल ल भनेको चाहिँ कन्फ्लिक्ट अफ लज भनेर चिनिन्छ, द्याट रेगुलेट्स द रिलेसन बिट्विन प्राइभेट पर्सन्स अफ टु डिफ्रेन्ट स्टेट्स अर विथ स्टेट्स एन्ड इन्डिभिजुअल्स भनेर भनियो। अब सोर्सेसको कुरा गर्दाखेरि इन्टरनेसनल ट्रिटिज, कस्टम्स, जेनरल प्रिन्सिपल्स अफ ल जिपिएल, डिसिजन्स एट्सेट्रा पब्लिक इन्टरनेसनल लको भए। प्राइभेट इन्टरनेसनल लमा चाहिँ रुल्स फ्रेम्ड बाई स्टेट लेजिस्लेटिभ, कन्ट्र्याक्ट्स एट्सेट्रा। अब पार्टिजको कुरा गर्दा स्टेट्स एन्ड इन्टरनेसनल अर्गनाइजेसन भए। प्राइभेटमा इन्डिभिजुअल प्राइभेट इन्टिटिजको कुरा भयो। नेचरमा इन्टरनेसनल क्यारेक्टरको नेचर हुन्छ पब्लिक इन्टरनेसनल लको भने, प्राइभेटको चाहिँ कता कता नेसनल लको सन्दर्भ पनि रिलेभेन्ट हुन्छ। अब स्कोपको कुरा गर्दा डिप्लोमेसी, ह्युमन राइट्स, इन्टरनेसनल कन्फ्लिक्ट्स, इन्भाइरोमेन्ट ल एट्सेट्रा पब्लिक इन्टरनेसनल लको स्कोप भयो भने चाहिँ प्राइभेट इन्टरनेसनल लको चाहिँ जुरिस्डिक्सन, इन्फोर्समेन्ट अफ फरेन जजमेन्ट, एप्लिकेबल लज एट्सेट्रा यसमा पर्छ। अब कोर्ट्स अफ इन्फोर्समेन्ट चाहिँ के हुने भन्दाखेरि इन्टरनेसनल मेकानिजम्स इन पब्लिक इन्टरनेसनल ल, फर इक्जाम्पल आइसिजे, युएन एट्सेट्रा भने। प्राइभेट इन्टरनेसनल ल चाहिँ सिन्स डोमेस्टिक जुरिस्डिक्सन चाहिँ त्यहाँ कम्प्लाई गरेको हुनुपर्ने अवस्थाहरू छन्, त्यही भएर त्यहाँ चाहिँ डोमेस्टिक कोर्ट्सहरू चाहिँ इन्फोर्समेन्ट मेकानिजम्समा प्रमुख भूमिकामा रहन्छन्। सो अब क्यारेक्टरिस्टिक्स अफ इन्टरनेसनल ल भन्दाखेरि अब हजुरहरूलाई इन्टरनेसनल ल त भन्यो, दे आर 2 टाइप्स अफ इन्टरनेसनल लज भनेर पनि माथि क्लासिफाई गरियो, तर यहाँ सिधै इन्टरनेसनल लको क्यारेक्टरिस्टिक्स लेख्नुहोस् भनेर सोध्यो भने के को चाहिँ लेख्ने त भन्ने हुनसक्छ दुविधा। त्यसमा चाहिँ हजुरहरूले पब्लिक इन्टरनेसनल लको लेख्नु होला जेनरल पार्लेन्समा। सो यो चाहिँ अब कन्सर्न्ड विथ द रेगुलेसन अफ इन्टरस्टेट रिलेसन, यो स्टेट्स आर बााउन्ड बाई कन्सेन्ट, एक्सप्रेस्ड अर इम्प्लाइड कन्सेन्टको कुरा छ।
इक्वालिटी अफ स्टेट्स, ब्रोड स्कोप छ, बेस्ड अन ट्रिटिज एज वेल एज कस्टमरी इन्टरनेसनल लज, एभर एक्सपान्डिङ अर डाइनामिक इन नेचर पनि छ भन्यो। अनि कम्प्लायन्स बेस्ड अन गुड फेथ एन्ड रेसिप्रोसिटी। अब अर्को क्वेसन छ हामीसित सोर्सेस अफ इन्टरनेसनल ल, र अर्को हजुरहरूले एन्सर लेख्दाखेरि चाहिँ हजुरहरूको त्यो पार्ट अफ द क्वेसन्स जुन छ नि त्यसलाई एड्रेस गर्दाखेरि चाहिँ तिनीहरू एक अर्काबाट छुट्टियोस्, त्यही भएर हजुरहरूले चाहिँ हेडिङलाई चाहिँ राम्रोसँग देखिने गरी लेख्नु होला है। सो अब सोर्सेस अफ इन्टरनेसनल लमा चाहिँ अब इन्टरनेसनल लको बेसिकली प्राइमरी सोर्स चाहिँ आर्टिकल 38 अफ स्ट्याट्युट अफ इन्टरनेसनल कोर्ट अफ जस्टिसबाट चाहिँ हामीहरूले फाइन्ड गर्न सक्छौँ, अलङ विथ सर्टेन अदर सप्लिमेन्ट्री सोर्सेस। अब आर्टिकल 38 आइसिजे 1945मा चाहिँ पहिलो त इन्टरनेसनल ट्रिटिज एन्ड कन्भेन्सन्सको कुरा छ, फर्मल रिटर्न एग्रिमेन्ट्सको कुरा, इन्टरनेसनल कस्टम छ, त्यो भनेको चाहिँ लङ इस्टाब्लिस प्र्याक्टिसेस फलोड अन्डर द लिगल अब्लिगेसन विच इज रिगार्डेड एज ओपिनियो युरिस। अनि जेनरल प्रिन्सिपल्स अफ ल भनेको चाहिँ अब इक्विटी, गुड फेथ, जस्टिस लगायतको प्रिन्सिपल्स हजुरहरूलाई थाहा छँदैछ। सो अब जुडिसियल डिसिजन्स र जुरिस्टिक राइटिङ्स सब्सिडियरी मिन्स मानिएको छ, युज इन इन्टरप्रिटेसन एन्ड क्ल्यारिफिकेसन अफ रुल्स अफ ल। अब अदर सोर्सेस अपार्ट फ्रम द आर्टिकल 38 अफ आइसिजी स्ट्याट्युट्स, एक्ट्स अफ इन्टरनेसनल अर्गनाइजेसन जस्तो युएनका काम कारबाही, आइसिआरसी लगायतका इन्टरनेसनल संस्थाहरूका काम कारबाही जस्तो डब्लुएचओका काम कारबाही भए, डब्लुटिओका इन केस अफ ट्रेड होइन, त्यो काम कारबाहीहरू चाहिँ सोर्सेस अफ इन्टरनेसनल ल हुन्छन्। र रिजोल्युसन अफ इन्टरनेसनल अर्गनाइजेसन्सहरू जस्तो डिक्लेरेसन्स, प्रोटोकल्स, रिजोल्युसन्सहरू अपनाइएका हुन्छन्, तिनीहरू पनि यो सोर्सेस हुन्छन्। अब इक्विटी भनेको चाहिँ प्रिन्सिपल अफ फेयरनेस, जस्टिस, एक्स एक्वे बोनो भनेर चाहिँ यो भिसिएलटीमा पनि र आइसिजेको स्ट्याट्युटमा पनि यो यसलाई रिगार्ड गरिएको छ। अब नर्म्स अफ इन्टरनेसनल ल भन्दाखेरि युज कोगेन्स, प्याक्टा सन्ट सर्भान्डा एट्सेट्रा, यो चाहिँ भिसिएलटीका केही प्रिन्सिपल्सहरू हुन्। अब कन्क्लुड गर्दाखेरि चाहिँ अब पब्लिक र प्राइभेट इन्टरनेसनल ल इन टोटल create or ensure the harmony in international and transnational relations, while the characteristics and sources of international law reflect its unique, cooperative and evolving nature भनेर माथि जे कुरा गरिएको छ त्यसैलाई रिइन्फोर्स गर्ने गरी कन्क्लुजन लेखिएको छ यस्तोमा चाहिँ सफ्टली। सो अब अर्को क्वेसन छ हामीसित अर्गनाइज क्राइम, त्यसको क्यारेक्टरिस्टिक्स र नेसनल लज चाहिँ के छन् भन्ने आधारमा छ। सो अर्गनाइज क्राइम, क्यारेक्टरिस्टिक्स एन्ड लिगल रेस्पोन्स। अब अर्गनाइज क्राइम भनेको चाहिँ एउटा कन्टिन्युइङ क्रिमिनल कन्सपिरेसी हो, ह्याभिङ अर्गनाइज्ड स्ट्रक्चर लेड बाई फियर एन्ड मोटिभेटेड बाई ग्रिड। सो अब हजुरहरूले चाहिँ इन्ट्रोडक्सन लेख्दाखेरि अलिकति क्रिएटिभ फर्म्सहरू जस्तो वर्डिङहरू पनि त्यही अनुसारको राखेर चाहिँ लेख्न सक्नुहुन्छ, सो एज टु मेक युर एन्सर मोर इन्ट्रेस्टिङ। So it is an offense also used termed as transnational offense. Thus, understanding organized crime, its characteristics, legal provisions to control are necessary भनेर इन्ट्रोड्युस गरियो। अब मिनिङमा चाहिँ अब सिन्स मैले हजुरहरूलाई भनिरहेको छु जस्तो कुनै पनि कन्सेप्टको हजुरहरूलाई मिनिङ सोध्यो भने यदि कुनै नेसनल लले त्यसलाई डिफाइन गरेको छ भने त्यो लेख्नुहोस्, अथवा कुनै इन्टरनेसनल लले त्यसलाई डिफाइन गरेको छ भने त्यो लेख्नुहोस्, अथवा कुनै इन्टरनेसनल अर्गनाइजेसन अथवा नेसनल अर्गनाइजेसन जसले त्यसको बारेमा काम गर्छ, रिसर्च गर्छ भने त्यस्तोले दिएको डिफिनेसनहरू लेख्नुभयो भने त्यो चाहिँ आधिकारिक मानिन्छ। केही भएन भने जेनरल खालको डिफिनेसनहरू त्यसको क्यारेक्टरिस्टिक्स एलिमेन्टहरूको आधारमा लेख्नु होला है। अब यसमा सेक्सन 3 अफ अर्गनाइज क्राइम कन्ट्रोल एक्ट 2070ले चाहिँ डिफाइन गरेको छ, त्यही कुरा राखिएको छ यसमा। सो अब यो हेर्नु होला। सो इट इज नोन एज प्रेडिकेट अफेन्स, ट्रान्सनेसनल क्राइम एन्ड अल्सो प्रोफेसनल क्राइम, र यसका विभिन्न एलिमेन्ट्सहरू हुन्छन् जसमध्ये केही चाहिँ तल दिइएका छन् भनेर राखियो। सो 3 or more people group, economic gain as objective, serious crimes, 3 or more years of punishments, etc. र यसको ओरिजिन चाहिँ क्यान बी ट्रेस्ड ब्याक टु एन्सियन्ट टाइम्स विथ अर्ली फर्म्स अफ स्मग्लिङ एन्ड एक्सटर्सन, बट द मोडर्न भर्जन इज टाइड टु 19th century इन्डस्ट्रियलाइजेसन एन्ड अर्बनाइजेसन भन्यो। अब क्यारेक्टरिस्टिक्समा अब यसको युनिट कमान्ड, हाइरार्किकल स्ट्रक्चरहरू हुने, अनि
clearly defined authority र responsibility, controlled membership, division of labor in form of specialization, business involvement भएको देखिने seemingly legitimate business, strong confidentiality को कुरा, अनि concealed identity, hidden face को कुरा, networking का कुरा etc. So अब national laws चाहिँ के छन् त भन्दाखेरि Organized Crime Prevention and Control Act 2070. अब हजुरले अब यसरी कानुनी व्यवस्था के छन् भन्दाखेरि सकेसम्म त्यो कानुन लेखेर त्यसमा मुख्य व्यवस्था के छन् भन्ने कुरा लेख्नुभयो भने चाहिँ त्यसले राम्रै इम्प्याक्ट पर्छ एक्जामिनरमा। सो अब यसको मेजर अब्जेक्टिभ भनेको चाहिँ प्रोटेक्सन अफ लाइफ एन्ड प्रपर्टी, मेन्टेन पिस एन्ड स्ट्याब्लिस गभर्नेन्स, मेन्टेन रुल अफ ल, प्रोटेक्ट भिक्टिम एन्ड विटनेस भन्यो। अब यसले चाहिँ डिफाइन गराएको छ अर्गनाइज क्राइम भनेको, अनि यसका विभिन्न प्रकारहरू के हुन् भनेर पनि इङ्लिस्ट गरेको छ। एक्स्ट्रा टेरिटोरियल जुरिस्डिक्सन हुन्छ यो एक्टको भनेर भनेको छ, स्टेट पार्टी क्रिमिनल केस हो भनेको छ, र नो स्ट्याट्युट अफ लिमिटेसन एप्लाइज भनेर भनेको छ एक्टले। अब मुलुकी क्रिमिनल कोड 2074 र प्रोसिड्योरले पनि यसका यो विभिन्न प्रकारका क्राइमहरूलाई चाहिँ रिकगनाइज गराएको छ, अफन लिङ्क विथ द अर्गनाइज ग्रुप्सको कुरा। र यो प्रोसिड्योरले चाहिँ यसले चाहिँ इन्भेस्टिगेसन, प्रोसिक्युसन, एभिडेन्स कलेक्सन लगायतको कुराहरूमा चाहिँ प्रोसिड्योर ले डाउन गराएको छ भनेर भनियो जेनरल फर्ममा। सो एसेट मनी लन्ड्रिङ प्रिभेन्सन एक्ट 2064, सिन्स यो मनी लन्ड्रिङलाई पनि अर्गनाइज क्राइम अन्तर्गत केही कसुरहरू मानेको कारणले यो पनि त्यसमा एप्लाई हुन्छ। एन्सियन्ट मोनुमेन्ट प्रिजर्भेसन एक्ट 2013, यो चाहिँ इन केसेस अफ आर्कियोलोजिकल इम्पोर्टेन्सका कुराहरूमा पनि यो अल्टरेसन गर्ने, डिमोलिसन गर्ने, स्मग्लिङ गर्ने लगायतको कुराहरूलाई चाहिँ यसले एड्रेस गरेको छ। ह्युमन ट्राफिकिङ कन्ट्रोल एक्ट 2064 ले ह्युमन ट्राफिकिङ रिलेटेड एक्ट पनि फर्म अफ ट्रान्सनेसनल अर्गनाइज क्राइम भनेर रिगार्ड गराएको छ, विच इन्भल्भ्स नेटवर्किङ एन्ड अपरेट अक्रस द बोर्डर। अनि यसले चाहिँ जस्तो डिफाइन गराएको छ ह्युमन ट्राफिकिङको ट्रान्सपोर्टेसनको सिभियर पनिसमेन्टका कुरा गराएको छ, एक्स्ट्रा टेरिटोरियल जुरिस्डिक्सनको कुरा गराएको छ, भिक्टिम रेस्क्यु, रिहेबिलिटेसन र प्रोटेक्सनको कुरा गराएको छ, स्पेसल इन्भेस्टिगेसनको कुरा गराएको छ, र प्रोसिक्युसनको पनि पेनल्टिजको कुरा पनि गराएको छ भनेर लेखियो। अब प्रिभेन्सन अफ करप्सन एक्ट 2059, यो पनि वान फर्म अफ अर्गनाइज क्राइम, र यसमा चाहिँ विभिन्न प्रकारका करप्सन के हुन् भनेर राखिएको छ। यसमा पनि पनिसमेन्ट र पेनल्टीको कुरा, विटनेस प्रोटेक्सन, प्रिभेन्टिभ टेक्निक्स लगायतको कुराहरू चाहिँ छन्। सो यसले चाहिँ एउटा एन्टिटी जस्तो नेसनल भिजिलेन्स सेन्टर, यो सतर्कता केन्द्रलाई चाहिँ इस्टाब्लिस गराएको छ यो ऐन अन्तर्गत है, प्रधानमन्त्रीको अन्तर्गत हुने भनेर नेसनल भिजिलेन्स सेन्टर भनेर इस्टाब्लिस गराएको छ। सो यसरी हजुरहरूले चाहिँ केही प्रमुख त्यसका व्यवस्थाहरू के हुन् भनेर इङ्लिस्ट गर्नुभयो भने चाहिँ त्यो राम्रो हुन्छ, रादर देन जस्ट लिस्टिङ द लज। र कन्क्लुड गर्दाखेरि चाहिँ यही माथिकै कुराहरूलाई इन्फोर्स गर्ने गरी, जस्तो नेपालमा चाहिँ यस्तो कानुनी व्यवस्थाहरू छन् तर सर्टेन च्यालेन्जेस, सर्टेन प्रब्लम पर्सिस्ट, यस्तो प्रब्लमलाई चाहिँ कलेक्टिभ इफोर्ट एट नेसनल र इन्टरनेसनल लेभलमा चाहिँ आवश्यक छ इन अर्डर टु कन्ट्रोल इट भन्ने, र एउटा पोजिटिभ कन्नोटेसनमा चाहिँ एन्सरलाई कन्क्लुड गर्नु होला। सो अब अर्को क्वेसन छ हामीसित, मिटिगेटिङ फ्याक्टर्स अफ पनिसमेन्ट अफेन्स अन्डर दि मुलुकी क्रिमिनल कोड 2074। अब मिटिगेटिङ फ्याक्टर्स अफ पनिसमेन्ट के हुन् भनेर यसरी डाइरेक्टली क्वेसनमा सोध्न सक्छ। त्यही भएर हजुरहरूले चाहिँ कानुनी प्रावधान, हजुरहरूको सिलेबसमा भएका कानुनहरू, कानुनी प्रावधानहरू के छन् एकदमै राम्रोसँग पढेको हुनुपर्छ है। सो अब मिटिगेटिङ फ्याक्टर्स भनेको के होबाट स्टार्ट गर्न सकिन्छ यस्तो सर्ट नोटमा इन्ट्रोडक्सन। यो भनेको चाहिँ दे आर द सर्कमस्टान्सेस द्याट क्यान रिड्युस द सेभिरिटी अफ क्राइम एन्ड सेन्टेन्स भनेर भन्न सक्यो होइन। मुलुकी क्रिमिनल कोड 2074 को सेक्सन 39 मा चाहिँ यसको व्यवस्था छ, विच आर एज फलोज। जस्तो अफेन्डर बिलो 18 एन्ड अबोभ 75, नो इन्टेन्सन टु कमिट क्राइम, पर्सन अगेन्स्ट हुम द अफेन्स वाज कमिटेड ह्याड इमिडिएटली बिफोर द कमिसन अफ द अफेन्स प्रोभाइडेड अर गिभन थ्रेट टु द अफेन्डर लगायतको कुराहरू छ। भोलिन्टरी कन्फेसनका कुरा, सरेन्डर बिफोर अथोरिटीको कुरा, अनि एक्सेप्टेन्स अफ द अफेन्स एन्ड अग्रिज टु पे द कम्पेन्सेसन टु भिक्टिम, एक्सटेन्ट अफ लस टु सोसाइटी र भिक्टिम चाहिँ इन्सिग्निफिकेन्ट भएको अवस्था अथवा थोरै भएको अवस्था, अफेन्स डन अन्डर अदर्स प्रेसर लगायतको कुराहरू चाहिँ छन् यसमा, हेर्नु होला है त। अब कन्क्लुड गर्दाखेरि मिटिगेटिङ फ्याक्टरको चाहिँ यसले के इन्स्योर गर्छ, वाइ इज इट वान अफ द इम्पोर्टेन्ट थिङ इन द क्रिमिनल जस्टिस सिस्टम भन्ने आधारको एउटा कन्क्लुजन लेख्नु होला है। जस्तो यसले चाहिँ
इन्डिभिजुअलाइज सेन्टेन्सिङ बाई ब्यालेन्सिङ पनिसमेन्ट विथ फेयरनेस रिफर्म र जस्टिसको प्रिन्सिपललाई चाहिँ यसले आत्मसात गर्छ, त्यही भएर इट एक्जिस्ट इन द क्रिमिनल जस्टिस सिस्टम। सो अब अर्को छ हामीसित क्वेसन, डिपार्टमेन्टल एक्सन अगेन्स्ट सिभिल सर्भेन्ट्स कन्डिसन्स र प्रोसिड्योर भनेर भन्यो। अब डिपार्टमेन्टल एक्सन भनेको चाहिँ इट इज अ फर्मल प्रोसेस टेकन बाई द गभर्मेन्ट टु डिसिप्लिन अ सिभिल सर्भेन्ट फर मिसकन्डक्ट, नेग्लिजेन्स अर भायोलेसन अफ सर्भिस रुल्स। यो चाहिँ सिभिल सर्भिस एक्ट 2049 अहिले रहेको यही छ। सो यसमा व्यवस्था गरिएको छ र यसको मुख्य व्यवस्था चाहिँ सेक्सन 59मा रहेको छ, विच रिगार्ड्स अर्डिनरी पनिसमेन्ट र स्पेसल पनिसमेन्ट इन केस अफ डिपार्टमेन्टल एक्सन। अर्डिनरी पनिसमेन्टमा सेन्सर, withholding of promotion for up to 2 years, or withholding of maximum of 2 salary increments, withholding of promotion for 2 to 5 years, or withholding of promotion maximum of 2 to 5 salary increments भनेर भन्यो अर्डिनरीमा। स्पेसलमा चाहिँ रिमुभल फ्रम सर्भिस, एक त फ्युचरमा गभर्मेन्ट सर्भिसबाट नै डिस्क्वालिफाई गर्ने गरी अथवा डिस्क्वालिफाई नगर्ने गरी डिसमिस गर्ने भनेर छ। सो reprimand or withholding up to 2 salary increments or promotion up to 2 years section 60 मा व्यवस्था छ, जस्तो in case of unsatisfactory work performance, failure to follow the lawful orders or instructions, receiving 2 written warnings within a year, failure to fulfill the official duties and responsibilities छ। अब कुन समयसम्म चाहिँ 2 देखि 5 वर्षसम्म चाहिँ प्रमोसन विथहोल्ड गर्ने, 2 देखि 5 पटकको स्यालेरी इन्क्रिमेन्टमा चाहिँ विथहोल्ड गर्ने भन्ने चाहिँ सेक्सन 60A मा छ। यहाँ चाहिँ जस्तो अनडिसिप्लिन कन्डक्ट गरेको अवस्थामा, कोड अफ कन्डक्टलाई भायोलेट गरेको अवस्थामा, फेलिङ टु सेटल एडभान्सेस एज रिक्वायर्ड बाई लको कुरा होइन, यो इरेगुल्यारिटी क्रिएट गरेको अवस्था भयो भने, सो नट कम्प्लाइङ विथ द इन्स्ट्रक्सन रिगार्डिङ इरेगुल्यारिटिज फाउन्ड इन म्यानेजमेन्ट अडिट एटसेट्रा। यसमा धेरै छन्, मैले 4-5वटा यसरी राखेको छु, हेर्नु होला है अहिले। सो अब अर्को छ रिमुभल अर डिसमिसल फ्रम सर्भिस सेक्सन 61 मा चाहिँ अब रिमुभल फ्रम सर्भिस विदाउट बिङ डिस्क्वालिफाइड भनेको पछि फ्युचरमा चाहिँ डिस्क्वालिफाई नहुने गरी चाहिँ केही समयको लागि रिमुभ गर्ने फ्रम सर्भिस भनेर चाहिँ कस्तो अवस्थामा भन्दाखेरि इनएबिलिटी टु पर्फर्म द ड्युटिज ड्यु टु इन्कम्पिटेन्स, रिपिटेड भायोलेसन अफ कोड अफ कन्डक्ट, ह्याबिचुअल कन्जम्सन अफ एल्कोहल ड्युरिङ अफिस आवर्स, कन्टिन्युस नेग्लेक्ट अफ अफिसियल रेस्पोन्सिबिलिटिज एटसेट्रा। यहाँ पनि धेरैवटा छन्, मैले 4वटा लिएर आएँ। सो अब चाहिँ डिसमिसल फ्रम सर्भिसमा चाहिँ विथ बिङ डिस्क्वालिफाइड फर द फ्युचर गभर्मेन्ट सर्भिसमा चाहिँ के छ भन्दाखेरि convicted by the court in criminal offense including moral turpitude, करप्सनको केसमा यदि उसले चाहिँ पर्मानेन्ट रेजिडेन्सी चाहिँ अप्लाई गरेको अवस्था छ, इफ इट इज प्रुभन द्याट द सिटिजनसिप एज अर क्वालिफिकेसन्स वेयर फल्सिफाइड लगायतको कुराहरू छन्। अब स्पेसल प्रोभिजन रिलेटिङ टु डिपार्टमेन्टल एक्सन एन्ड पनिसमेन्ट सेक्सन 61A मा छ। CIAA ले चाहिँ or another authority recommends disciplinary action, it must be implemented as per procedure भनेर भन्यो होइन। एब्सेन्स विदाउट अप्रुभ लिभ मे रिजल्ट इन स्यालेरी डिडक्सन एन्ड पिरियड विल नट काउन्ट एज सर्भिस। जस्तो यदि लिभ एप्रुभ नगरिकन चाहिँ बिदामा बस्यो भने चाहिँ उसको त्यो जति समय ऊ चाहिँ सर्भिसमा छ त्यसलाई चाहिँ काउन्ट नगर्ने एज अ सर्भिस पिरियड भनेर भन्यो। एब्सेन्स फर ओभर 90 days विदाउट लिभ लिड्स टु रिमुभल भन्ने कुरा, र अफिसियल्स अलाउइङ रिजोइनिङ मे फेस डिसिप्लिनरी एक्सन एन्ड रिकभरी अफ स्यालेरी भन्ने कुरा छ। अफिसियल इम्पोजिङ डिपार्टमेन्टल एक्सन, कसले चाहिँ डिपार्टमेन्टल एक्सन इम्पोज गर्न सक्छ भन्दाखेरि फर्स्ट क्लास एन्ड अबोभ सिभिल सर्भेन्टलाई चाहिँ सुपरभाइज बाई गभर्मेन्ट अफ नेपालले कसलाई सुपरभाइज गर्छ होइन। सो सेकेन्ड एन्ड थर्ड क्लास सिभिल सर्भेन्ट्सलाई चाहिँ हेड अफ देयर रेस्पेक्टिभ अर्गनाइजेसन, र अदर सिभिल सर्भेन्ट्समा चाहिँ सुपरभाइज बाई द हेड अफ देयर अफिस अर डिपार्टमेन्ट भनेर भन्यो। पावर्स टु सस्पेन्डमा चाहिँ अब यदि इन्भेस्टिगेसन फर मिसकन्डक्ट भए चाहिँ सस्पेन्सन अन्टिल द इन्भेस्टिगेसन इज कम्प्लिट। सस्पेन्सन इज नर्मली एप्लाइड इफ पर्फर्मिङ ड्युटिज ड्युरिङ इन्भेस्टिगेसन मे डिस्ट्रोय अर हाइड इभिडेन्स, र देयर इज रिस्क अफ गभर्मेन्ट लस। इभन बिफोर अ पनिसमेन्ट अर्डर इज इस्युड द अथोरिटी मे सस्पेन्ड अ सिभिल सर्भेन्ट पेन्डिङ रिमुभल अर डिसमिसल प्रोसिडिङ्स भनेर
राखियो। सो अब कन्क्लुड गर्दाखेरि चाहिँ अब सिभिल सर्भिस एक्टले चाहिँ वाइ डज दिस डिपार्टमेन्टल एक्सनको प्रोभिजन एक्जिस्ट इन सिभिल सर्भिस एक्ट भन्ने कुरालाई नै रिइन्फोर्स गर्ने गरी हजुरले कन्क्लुजन गर्न सक्नुहुन्छ। सो अब अर्को क्वेसन चाहिँ हामीसित प्रोटेक्सन अफ इन्टेलेक्चुअल प्रपर्टी निड्स एन्ड फर रिफर्म्स भन्यो होइन, वाट इज इन्टेलेक्चुअल प्रपर्टी राइट्स र इफोर्ट्स के छ त गभर्मेन्ट अफ नेपालले चाहिँ गरिरहेको र नेसेसरी रिफर्म्स के चाहिन्छ आवश्यक छ आइपिआर प्रोटेक्सनमा चाहिँ भन्ने छ। अब इन्टेलेक्चुअल प्रपर्टी भनेको चाहिँ लिगल प्रोटेक्सन ग्रान्टेड फर क्रिएटर्स एन्ड इन्भेन्टर्स भन्ने कुरा हजुरलाई थाहा छँदैछ। सो नेपालमा चाहिँ विभिन्न खालका इफोर्ट्सहरू जस्तो लिगल, कन्स्टिट्युसनल, लिगल, पोलिसी लेभलको, प्रोग्रामेटिक लेभलको लगायतको इफोर्ट्सहरू रहे तापनि केही च्यालेन्जेस भएको कारणले नेसेसरी रिफर्म्सहरू चाहिँ आवश्यक छ। त्यही भएर हामीले यो इन्ट्रोड्युस त्यसरी गऱ्यौँ। अब इन्ट्रोड्युसिङ अन्डरस्ट्यान्डिङ इन्टेलेक्चुअल प्रपर्टी राइटमा अब यो इन्टेलेक्चुअल प्रपर्टी राइट्स भनेको चाहिँ लिगल राइट हो, यो चाहिँ एक्सक्लुजिभ राइट्स हो टुवर्ड द प्रपर्टी, टुवर्ड द क्रिएसन, इन्डस्ट्रियल, साइन्टिफिक, लिटरेरी, आर्टिस्टिक फिल्ड्सहरूमा भन्ने कुरा लेख्नु नै हुन्छ। सो यसको टाइप्स भनेको बेसिकली पेटेन्ट्स, कपिराइट, ट्रेडमार्क, इन्डस्ट्रियल डिजाइन्स, जियोग्राफिकल इन्डिकेसन्स, ट्रेड सिक्रेट्स एट्सेट्रा छन्। सो अब मेजर पर्पज के छ त आइपिआर ग्रान्ट गर्ने भन्दाखेरि सो एज टु इन्करेज इनोभेसन, क्रिएटिभिटी, बुस्ट इकोनोमिक ग्रोथ, प्रिभेन्ट फ्री राइडिङ भनेको अर्काको सम्पत्तिको आफै अब विदाउट पे चाहिँ उपयोग गर्ने इलिगल्ली अनअथोराइज तरिकाले भन्ने कुरा हो है, फ्री राइडलाई चाहिँ प्रिभेन्ट गर्नु भनेको। सो अनअथोराइज युज एन्ड एक्सप्लोइटेसन। अब इफोर्ट्स के छ भन्दाखेरि कन्स्टिट्युसनल इफोर्टमा आर्टिकल 25 हजुरलाई थाहा छँदैछ, यसमा चाहिँ आइपीलाई पनि एज अ फर्म अफ प्रपर्टी रिकगनाइज गरिएको छ। पोलिसी इफोर्टमा 16th प्लानले आइपिआर प्रोटेक्सन र डेभलपमेन्टलाई फोकस गरेको छ। आइपी पोलिसी 2073ले चाहिँ 8 प्रकारको आइपिआर चाहिँ रिकगनाइज गरेको छ। यसले चाहिँ नेसनल आइपी काउन्सिल, आइपी ट्राइब्युनल, आइपी बेन्चलाई पनि यो इन्भिजन गरेको छ। यद्यपि त्यो चाहिँ लागू भइसकेको अवस्था, इस्टाब्लिस भइसकेको अवस्था छैन। इन्डस्ट्रियल पोलिसी 2067ले पनि आइपी को चाहिँ इन्डस्ट्रियल डेभलपमेन्टमा चाहिँ रिकग्निसन गरिनुपर्छ र प्रोटेक्सन गर्नुपर्छ भन्ने कुरालाई चाहिँ रिकगनाइज गरेको छ। लिगल इफोर्टमा चाहिँ पेटेन्ट डिजाइन ट्रेडमार्क एक्ट 2022ले चाहिँ अब पेटेन्ट डिजाइन र ट्रेडमार्कको लाई रिकगनाइज गरेर त्यसको रेजिस्ट्रेसन प्रोसेस, रिन्युवल प्रोसेस, इन्फ्रिन्जमेन्ट इस्युज, पनिसमेन्ट, त्यसको असाइनमेन्ट, कसलाई चाहिँ ट्रान्सफर गर्न सकिने त्यसको प्रोसेस लगायतको कुराहरू चाहिँ भनेको छ भने कपिराइट एक्ट 2059ले चाहिँ कपिराइटको प्रोटेक्सन सम्बन्धमा व्यवस्था गराएको छ। यसले चाहिँ नेबरिङ राइट्सलाई पनि रिकगनाइज गराएको छ र यो नेसनल कपिराइट्स रजिस्ट्रार्स अफिस भनेर पनि यसले इस्ट्याब्लिस गराएको छ। इन्डस्ट्रियल इन्टरप्राइजेस एक्ट 2076ले चाहिँ आइपीलाई चाहिँ वान अफ इट्स डेफिनेसनमा कन्सिडर गराएको छ र लिगल बेसिस फर ट्रिटिङ आइपी एज प्रोटेक्टेड एसेट अन वेन इन्डस्ट्रिज रजिस्टर अन्डर इट। यो चाहिँ आइपीलाई चाहिँ एउटा प्रोटेक्टेड एसेटको रूपमा चाहिँ यसले रिकगनाइज गराएको छ वाइल रजिस्टरिङ इन्डस्ट्री पनि। सो इन्डस्ट्रियलाइजेसनको वान अफ द मेजर फोकस चाहिँ आइपी पनि हो भन्ने कुरा रिकगनाइज गराएको छ यो ऐनले। फिटा भनेको फरेन इन्भेस्टमेन्ट एन्ड टेक्नोलोजी ट्रान्सफर एक्ट 2075, यसले पनि फरेन इन्भेस्टमेन्टमा एउटा फर्म अफ यो इम्पोर्टेन्ट आस्पेक्ट चाहिँ टेक्नोलोजी ट्रान्सफर पनि हो र टेक्नोलोजी ट्रान्सफरको वान अफ द मेजर आस्पेक्ट चाहिँ इन्टेलेक्चुअल प्रपर्टी हो भन्ने कुरालाई चाहिँ रिकगनाइज गरेको छ। अब जुडिसियल इफोर्टमा चाहिँ सुमी डिस्टिलरी को केस छ, यसमा चाहिँ यो इन्डस्ट्रीमा चाहिँ यो पेटेन्ट डिजाइन ट्रेडमार्कको इम्पोर्टेन्सको कुराहरू यसले गरेको छ। द गभर्मेन्ट फर द बेनिफिट अफ कन्ज्युमर्स हेज द ड्युटी टु प्रोटेक्ट द पेटेन्ट डिजाइन एन्ड ट्रेडमार्क भनेको छ। सो अब इन्स्टिट्युसनल इफोर्टमा चाहिँ मिनिस्ट्री अफ इन्डस्ट्री, कमर्स, सप्लाइज, डिपार्टमेन्ट अफ इन्डस्ट्रिज, अफिस अफ कम्पनी रजिस्ट्रार्स, नेसनल कपिराइट रजिस्ट्रार्स अफिस लगायतको इन्स्टिट्युसन्सहरू इन्भल्भ छन्। अब नेसेसरी रिफर्म्समा चाहिँ अब एप्रोप्रिएट पोलिसिज, लज, प्रोग्राम्स चाहिँ इन्टरनेसनल अब्लिगेसन्स जुन छ हामीसित त्यसको आधारमा चाहिँ बनाउनु आवश्यक छ अहिलेको अवस्थामा। सो अब मोडर्नाइजेसन अफ इन्टेलेक्चुअल प्रपर्टी लज इन्क्लुडिङ द न्युअर फर्म्स अफ आइपी र विभिन्न खालको च्यालेन्जेसहरू नयाँ इन्टेलेक्चुअल प्रपर्टी हरूको अब अलि एन्टिसिपेटरी अप्रोचबाट भन्ने आधारमा लेख्न सकियो। गभर्मेन्ट टु इन्सेन्टिभाइज 4 कोर एरिया जस्तो क्रिएसन, प्रमोसन, प्रोटेक्सन एन्ड युज अफ आइपीलाई चाहिँ
सो त्यो कुराहरू छ है। अनि आइडेन्टिफाई एरियाज अफ कम्पेरिटिभ एडभान्टेज एन्ड इन्भेस्ट अन सच एरियाज, इन्सेन्टिभाइज प्राइभेट सेक्टर इन प्रमोटिङ इनोभेसन्स भनेर राख्यो। मेन स्ट्रिम आइपिआर एन्ड इट्स प्रोटेक्सन इन बजेट प्लान्स एन्ड इम्प्लिमेन्ट ड्युली भन्ने कुरा छ। फर इक्जाम्पल लास्ट इयरको बजेटमा 1 अरब फर रिसर्च एन्ड डेभलपमेन्ट, सरी 1% मात्रै छ रिसर्च एन्ड डेभलपमेन्टमा। सो 1 अरब रिसर्च एन्ड डेभलपमेन्ट फन्ड टु बी इस्टाब्लिस अपकमिङ इयर, टिल नाउ नो सच फन्ड इस्टाब्लिस। अल्दो प्रिभियस यो बजेटमा चाहिँ यसरी राखिएको भए पनि अहिलेसम्म चाहिँ राखिएको अवस्था छैन, इस्टाब्लिस भएकै अवस्था छैन भन्ने कुरा भेटिएको थियो। सो अब इस्टाब्लिस कम्प्रिहेन्सिभ इन्स्टिट्युसन लुकिङ ओभर अल फर्म्स अफ इन्टेलेक्चुअल प्रपर्टी फर कोअर्डिनेटेड प्रोटेक्सन मेकानिजमको कुरा र इस्टाब्लिसमेन्ट अफ द आइपी ट्राइब्युनल, बेन्च फर स्पेसलाइज्ड एन्ड एक्सपर्ट प्रोटेक्सन इन आइपी डिस्प्युट्स एन्ड क्यापेसिटी बिल्डिङ अफ लयर्स एन्ड जजेस एटसेट्रा। सो हजुरहरूको के क्वेरिजहरू आएको छ त्यो लास्टमा एड्रेस गरौँला है। अब पहिला यो सकिहालौँ। सो अब कन्क्लुड गर्दाखेरि चाहिँ अब इन्टेलेक्चुअल प्रपर्टी राइट्स ले के प्रमोट गर्छ होइन, नेपालमा कस्तो अवस्था छ, यसको च्यालेन्जेस पनि छ, अब टाइमली रिफर्म्स चाहिँ आवश्यक छ नेपालमा भन्ने एउटा पोजिटिभ कन्भर्सेसनको सन्दर्भ राखेर हजुरले कन्क्लुड गर्न सक्नुहुन्छ है, एज पहिला गरे जसरी। सो अब रिट अफ म्यान्डामसको यो सर्ट नोट लेख्नु भनेको छ। सो अब यो भनेको चाहिँ के हो भन्ने कुराबाट स्टार्ट गर्नु पर्यो। सो जुडिसियल रेमेडी इन फर्म अफ अर्डर फ्रम अ कोर्ट अफ एनी गभर्मेन्ट, सबोर्डिनेट कोर्ट, corporation or public authority to do some specific act within that body is obliged under the law to do or refrain from doing, and some within in the nature of public duty and in certain case statutory duty भनेर भन्यो। यो चाहिँ युनिक रिट हो। सो अब यसमा चाहिँ अब यसरी पनि लेख्न सकिन्छ है सर्ट नोट चाहिँ। अब ग्राउन्ड अफ यो यसको बुझ्न खोजेको अब म्यान्डामसको चाहिँ कुन अवस्थामा चाहिँ यसको इस्यु गरिन्छ, कुन अवस्थामा चाहिँ यसलाई इस्यु गरिँदैन भन्ने आधारमा यसरी टेबुलर फर्ममा पनि हजुरले नोट टेकिङ गर्न सक्नुहुन्छ। जस्तो ग्राउन्ड्स अफ इस्युएन्समा इन्फोर्समेन्ट अफ फन्डामेन्टल राइट्सको इस्यु आयो भने लिगल ड्युटी चाहिँ फुलफिल भएको अवस्था छैन भने, अब्लिगेसन रहेको छ कुनै पब्लिक अब्लिगेसन त्यो फुलफिल गरिएको अवस्था छैन भने, यदि जुरिस्टिक्सनभन्दा बाहिर गएर काम गरेको अवस्था पनि छ भने, सो इफ कोर्ट एन्ड ट्राइब्युनल डु नट एक्सर्साइज जुरिस्टिक्सन छ तर एक्सर्साइज गरेन भने त्यस्तो अवस्थामा पनि, सो इफ डिसिजन अफ कोर्ट इज नट इम्प्लिमेन्टेडको अवस्था। सो अब कोर्ट प्र्याक्टिस चाहिँ रुद्रलाल भर्सेस भूमि सुधार व्यवस्था मन्त्रालयको केसमा म्यान्डामस इज अर्डर्ड वेन अथोरिटी डज नट फुलफिल अब्लिगेसन द्याट इज टु बी फुलफिल भनेर भन्यो। सो अब नन इस्युएन्सको अवस्था जस्तो पोलिसी म्याटर्सको कुरा, फन्डामेन्टल राइट्सको इस्यु भएको अवस्था छैन भने, पब्लिक नेचरको पनि ड्युटी छैन भने, कन्ट्र्याक्टले चाहिँ कुनै ड्युटी सिर्जना गराएछ भने त्यस्तो अवस्थामा पनि इस्यु गरिँदैन। टाइम फर कम्प्लिसन अफ ड्युटी इज स्टिल रिमेनिङ, सर्टेन समय छ त्यो पुरा भइसकेको अवस्था छैन भने त्यस्तो, नो स्पेसिफिक ल टु डिटरमाइन ड्युटी भएको अवस्था छ एटसेट्रा है। अब कोर्ट प्र्याक्टिसेसमा अच्युतानन्द पोखरेलको केसमा चाहिँ रिट क्यान बी इस्युड इन द नेम अफ बडी द्याट हेज नो लिगल अथोरिटी भनेर राखियो। सो अब कन्क्लुड गर्दाखेरि चाहिँ यही कस्तो अवस्थामा चाहिँ म्यान्डामस इस्यु गरिन्छ, यसले चाहिँ के इन्स्योर गर्छ भन्ने कुरालाई नै रिइन्फोर्स गरेर लेख्न सकिन्छ। जस्तो इट इन्स्योर्स अकाउन्टेबिलिटी एन्ड इन्फोर्समेन्ट अफ लिगल एन्ड कन्स्टिट्युसनल अब्लिगेसन्स, हाउएभर इट क्यान नट बी इस्युड इन म्याटर्स अफ पोलिसी, प्राइभेट कन्ट्र्याक्चुअल ड्युटिज एटसेट्रा भनेर भन्यो। अब अर्को क्वेसन छ हामीसित क्रिमिनल इन्भेस्टिगेसन इन नेपालको सन्दर्भमा चाहिँ कानुनी व्यवस्था अन्डर मुलुकी क्रिमिनल कोड 2074। सो अब क्रिमिनल केसेस इन्भेस्टिगेसन इन नेपाल भनेर भन्यो। अब इन्भेस्टिगेसन चाहिँ फाउन्डेसन हो इन क्रिमिनल जस्टिस सिस्टम र मुलुकी क्रिमिनल प्रोसिड्युर कोड 2074ले चाहिँ यसको कम्प्रिहेन्सिभ लिगल प्रोभिजन्सहरू, गाइडिङ अथोरिटिज को हुने लगायतको कुराहरू चाहिँ यसले व्यवस्था गराएको छ भनेर स्टार्ट गर्यो। अब लिगल प्रोभिजन्स रिगार्डिङ इन्भेस्टिगेसन चाहिँ च्याप्टर 2मा रहेको छ मुलुकी क्रिमिनल प्रोसिड्युर कोडको। सो यसले गरेका व्यवस्थाहरू चाहिँ अथोरिटी अफ इन्भेस्टिगेसन कसले गर्छ त इन्भेस्टिगेसन भन्दाखेरि जेनरली चाहिँ सब इन्सपेक्टरले र विशेष अवस्थामा चाहिँ इन्सपेक्टरै चाहिन्छ भन्ने कुरा त्यही व्यवस्था गरिएको अवस्था छ। एफआइआरबाट स्टार्ट हुन्छ केसेस भन्ने कुराहरू भयो। एफआइआर इन रिटन, ओरल अर इलेक्ट्रोनिक फर्म विथ अभाइलेबल इभिडेन्सको कुराहरू भयो। रेजिस्ट्रेसन अफ एफआइआर सेक्सन 5मा छ।
भन्ने कुरा भयो। यदि रेजिस्ट्रेसन गर्न मानेन भने कहाँ जाने, रिफ्युज फर कम्प्लेन, कम्प्लेन्ट रेजिस्ट्रेसन भने कहाँ जाने भन्ने कुरा छ। डिस्ट्रिक्ट एटर्नी मा जाने अर हायर पुलिस अथोरिटीमा जाने भन्ने कुरा छ। प्रिजर्भेसन अफ इभिडेन्सको लागि अगाडिबाटै नै काम एफआइआर दायर भएपछि नै काम चालु हुन्छ भन्ने कुराहरू भयो होइन। इन्फर्मेसन टु कन्सर्न्ड पुलिस, यदि अर्कै जुरिस्डिक्सनमा चाहिँ त्यो एफआइआर दर्ता गर्न आएको छ भने चाहिँ सम्बन्धित पुलिस स्टेसनमा चाहिँ इन्फर्मेसन फरवर्ड गर्ने भन्ने कुराहरू भए। इमिडिएटली कलेक्सन अफ इभिडेन्सका कुराहरू भए, पावर टु अरेस्ट भए, पक्राउ पुर्जी, जरुरी पक्राउ पुर्जी सहित गएर सो किन चाहिँ त्यो एरेस्ट वारेन्ट जारी गरिन्छ भन्ने कुराहरू चाहिँ टु प्रिभेन्ट द एब्सकन्डिङ अर डिस्ट्रक्सन अफ इभिडेन्सको कुराहरू भयो। र वुमन लाई चाहिँ एरेस्ट गर्दाखेरि चाहिँ सकेसम्म वुमन अफिसियल्सहरू लाई र उहाँहरू नभएको अवस्था छ भने चाहिँ विथ प्रोटेक्सन अफ द राइट्स अफ द्याट वुमन विथ ड्यु प्रोसेस चाहिँ एरेस्ट गर्ने कुरा छ। अब प्रिलिमिनरी इन्भेस्टिगेसन रिपोर्ट चाहिँ विदिन 3 days गभर्मेन्ट अटर्नीलाई दिने र गभर्मेन्ट अटर्नीले चाहिँ नेसेसरी डिरेक्सन्सहरू दिने सो एज टु कन्डक्ट द इन्भेस्टिगेसनको कुराहरू भयो। पावर टु बेट द फल्स इन्फर्मेसन भन्ने कुराहरू भयो। फर्मेसन अफ इन्भेस्टिगेसन ग्रुपको कुराहरू छ। स्पेसल इन्भेस्टिगेसन टिम गठन गर्ने अवस्था पनि आउन सक्छ, त्यसको व्यवस्था पनि छ। डिटेन्सन र रिमान्डको कुराहरू पनि छ। 24 hours कुराहरू छन्। डिपोजिसन एन्ड स्टेटमेन्ट, त्यो सर्टेन पक्राउ गरिएको व्यक्तिको चाहिँ बयान लिने भन्ने कुराहरू छ। सर्च र सिजर्सको कुराहरू छ। एक्सपर्ट ओपिनियनहरू पनि कलेक्ट गर्न सक्छ ड्युरिङ इन्भेस्टिगेसनको कुरा छ। र त्यसपछि चाहिँ अब त्यो इन्भेस्टिगेसन सकिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि इन्भेस्टिगेसन रिपोर्ट चाहिँ पब्लिक प्रोसिक्युटरलाई चाहिँ नेसेसरी डिरेक्सन्सहरू फलो गर्दै सब्मिट गर्ने कुराहरू छ। यहाँसम्म इन्भेस्टिगेटिङ यो प्रोसिड्युर चाहिँ रहन्छ। सब कन्क्लुड गर्दाखेरि पनि यो इन्भेस्टिगेसनको नै बारेमा जस्तै राम्रोसँग इन्भेस्टिगेसन गर्यो भने त्यसले चाहिँ सिस्टमेटिक इभिडेन्स कलेक्सन, प्रोटेक्सन अफ राइट्स अफ इन्डिभिजुअल्स, फेयरनेसलाई प्रमोट गर्ने, इफिसियन्ट र एट द एन्ड यो क्रिमिनल जस्टिस प्रोसेसलाई नै इफिसियन्ट बनाउँछ भनेर एउटा पोजिटिभ लेन्समा एन्सरलाई कन्क्लुड गर्न सकिन्छ। अब अर्को क्वेसन छ हामीसित चार्जसिटको मिनिङ र यसमा रिलेटेड म्याटर्सहरू के हुन्। अब चार्जसिट भनेको चाहिँ क्रुसियल लिगल डकुमेन्ट हो द्याट मार्क्स ट्रान्जिसन फ्रम इन्भेस्टिगेसन टु प्रोसिक्युसनको कुरा इन क्रिमिनल केसेस होइन। सो अब चार्जसिट भनेको चाहिँ यु अल नो होइन, यो चाहिँ अफिसियल डकुमेन्ट हो प्रिपेयर्ड बाई द ल इन्फोर्समेन्ट अर द प्रोसिक्युसन वान्स अ क्रिमिनल इन्भेस्टिगेसन इज कम्प्लिटेड भन्ने कुराहरू भयो। यसमा एक्युजका डिटेल्सहरूदेखि लिएर एलिगेसन्सका कुराहरू, इभिडेन्स टु सपोर्ट देम, सबै कुराहरू चाहिँ एकबद्ध गरेर राखिएको एउटा डकुमेन्ट हो भन्ने कुरा छ, तयार गरिएको डकुमेन्ट हो। सो यसको चाहिँ व्यवस्था मुलुकी क्रिमिनल प्रोसिड्युर कोडमै रहेको छ। यसको रेजिस्ट्रेसनका कुरा, प्रोसेसका कुराहरू छन्। सो अब म्याटर्स टु बी इन्क्लुडेड चाहिँ सेक्सन 32मा व्यवस्था गरिएको छ। यो हजुरले हेर्नु होला है, जस्तो फुल नेमहरूका कुराहरू, वतनका कुरा, अकुपेसनका कुरा, सम्बन्धित व्यक्तिहरू को हुन्, फ्यामिली मेम्बर्स को हुन् भन्ने कुरा छ। ठेगानाका कुराहरू भए, डिस्क्रिप्सन अफ दि आइडेन्टिटीका कुरा भए, बायोमेट्रिक्सका कुरा भए, लगायतका कुराहरू छन्। यो हजुरले हेर्नु होला है। सो अब अर्को क्वेसन छ हामीसित फिचर्स अफ मुलुकी सिभिल कोड 2074। अब यो चाहिँ अब मुलुकी सिभिल कोड 2074 भनेको चाहिँ एउटा कम्प्रिहेन्सिभ लिगल फ्रेमवर्क हो एज अ जेनरल एक्ट इन टर्म्स अफ सिभिल नेचर अफ डिस्प्युट्स होइन। सिभिल नेचर अफ एक्टिभिटिजलाई चाहिँ गाइड गर्ने एउटा कम्प्रिहेन्सिभ लिगल फ्रेमवर्क हो। यसले चाहिँ पर्सनल, फ्यामिली, प्रपर्टी, कन्ट्र्याक्चुअल लज लगायतको कुराहरूलाई चाहिँ व्यवस्था गरेको छ। र प्राइमरी अब्जेक्टिभ यो कोडको के हो भन्दाखेरि मोडर्नाइजेसन, कन्सोलिडेसन र स्ट्यान्डर्डाइजेसन अफ सिभिल लिगल प्रोभिजन सिस्टम इन केस अफ नेपाल है। सो फिचर्स के छ भन्दाखेरि यो चाहिँ एज अलरेडी सेट, यो चाहिँ कम्प्रिहेन्सिभ फ्रेमवर्क हो विच इन्भल्भ भेरियस इस्युज, फर इक्जाम्पल म्यारिज, इनहेरिटेन्स, कन्ट्र्याक्ट, इभन टर्ट, प्रपर्टी, फ्यामिली ल एक्सेट्रा। राइट्स र ड्युटिज अफ सिटिजन्स पनि यसले व्यवस्था गरेको छ। प्रोभिजन अन क्यापेसिटी, लिगल क्यापेसिटी, माइनरको हुने, मेजरको हुने, क्वासी कम्पिटेन्सको कुरा पनि गरेको छ यसले चाहिँ। सो अब लिगल पर्सन्सको अवस्था
कुरा छ भने त्यसको रेजिस्ट्रेसनको कुरा, लिगल पर्सनालिटी कसरी गेन गर्न सकिन्छ भन्ने कुराहरू छन्। इन्सल्भेन्सीको कुरा पनि गरेको छ, प्रोभाइड्स लिगल प्रोभिजन्स फर इन्सल्भेन्सी एन्ड रिहेबिलिटेसन अफ नेचुरल पर्सन्स विथ अ 12 year स्ट्याटस ड्युरेसन भन्ने कुरा छ। फ्यामिली रिलेसनको कुराहरू छ, थ्रु द लज अफ म्यारिज, डिभोर्स, इनहेरिटेन्स, एडप्सन, गार्जियनसिप लगायतको कुराहरू छ। प्रपर्टी प्रोटेक्सन चाहिँ यसले चाहिँ मुभेबल इममुभेबल प्रपर्टीहरू के हुन् भन्ने कुरा छ र यसको चाहिँ त्यसको त्यो सम्बन्धित व्यवस्थाहरू गरेको छ। ओनर र पोजेसर्सका कुराहरू गरेको छ, ओनरसिप, पोजिसन, एडभर्स पोसेसन राइट्सको कुराहरू छ। प्रपर्टी एन्ड इट्स युजको कुरा जस्तो प्रोभिजन्स एन्ड ल्यान्ड युज एफेक्टिङ नेबर्स, वाटरवे कन्स्ट्रक्सन, युसुफ्रक्ट लगायतको कुराहरू, सुविधा भारहरूको कुराहरू यसले गरेको छ। डोनेसन गिफ्ट्सहरूको कुराहरू र त्यस सम्बन्धी टेस्टामेन्ट्री प्रोभिजन्सहरू गरेको छ। प्राइभेट इन्टरनेसनल ललाई पनि यसले इन्ट्रोड्युस गरेको छ, सो एज टु रेगुलेट द इस्युज इन्भल्भिङ द फरेन एलिमेन्ट्स है। सो लिमिटेसन पिरियडको कुराहरू गरेको छ फर डिफ्रेन्ट सिभिल एक्सन्स रेन्जिङ फ्रम 3 months to 3 years or मोर। सो अब कन्क्लुजन गर्दाखेरि सिभिल कोडकै इम्पोर्टेन्सलाई चाहिँ रिइन्फोर्स गर्ने गरी हजुरहरूले चाहिँ कन्क्लुड गर्न सक्नुहुन्छ है। सो अब अर्को क्वेसन छ हामीसित लोकस स्ट्यान्डी, यसको लिगल प्रोभिजन्स र प्र्याक्टिकल कन्टेक्स्ट इन नेपाल भनेर। लिगल प्रोभिजन्स एन्ड प्र्याक्टिस इन कन्टेक्स्ट अफ नेपाल भन्यो। प्र्याक्टिस भन्ने बित्तिकै त्यो चाहिँ जुडिसियल प्र्याक्टिस नै हजुरहरूले इम्फोसाइज गर्न सक्नुहुन्छ यसमा चाहिँ। सो अब लोकस स्ट्यान्डी भनेको चाहिँ अब you know it very well होइन, it is the place to stand or the right to bring the action before the court or any judicial body. So it is a fundamental aspect of procedural law determining who has the legal right to bring the case or claim before the court of justice भन्ने कुराहरू छ होइन। हजुरले यसलाई लेख्न सक्नुहुन्छ। अब लोकस स्ट्यान्डी चाहिँ के बेसिसमा चाहिँ प्रिन्सिपल्समा बेस भएको छ भन्दाखेरि, वान डाइरेक्टली इन्जोर्ड सेल टेक द रिकोर्स, जसलाई चाहिँ हानि भएको छ उही नै गएर रिकोर्स लिने भन्ने कुरा छ। उसले नै रेमेडीको लागि एप्लाई गर्नुपर्छ भन्ने कुरा छ। सो स्पेसल इन्जुरी इन केस अफ पब्लिक इन्जुरी, पेटिसन बाई टोटल स्ट्रेन्जर्स चाहिँ नट इन्टरटेन्ड, इन्जुरी टु फेयरली ट्रेसेबल टु एक्सन्स अफ डिफेन्डेन्ट, क्वेसन्स अफ लोकस स्ट्यान्डी रेज्ड बिफोर इन्टरिङ द मेरिट अफ द केस। मेरिट अफ द केसमा प्रवेश हुनुभन्दा अगाडि नै यो लोकस स्ट्यान्डीको क्वेसनलाई चाहिँ रेज गर्न सकिन्छ प्रारम्भिक चरणमा नै भन्ने कुराहरू छ। अब लिगल प्रोभिजन्सको सन्दर्भमा कन्स्टिट्युसन अफ नेपालको आर्टिकल 133, 144ले व्यवस्था गरेको छ। पब्लिक इन्ट्रेस्ट अप्रोच चाहिँ सुप्रिम कोर्ट र हाई कोर्टमा गर्न सकिन्छ थ्रु 5 टाइप्स अफ रिट। डिस्ट्रिक्ट कोर्टमा चाहिँ हेबियस कर्पस मात्रै इन्टरट्युन हुन्छ भन्ने कुरा आर्टिकल 151ले त्यो व्यवस्था गरेछ। सो मुलुकी सिभिल कोड 2074ले चाहिँ जस्तो अ पर्सन क्यान फाइल सिभिल सुट्स इफ दे हेभ अ डाइरेक्ट इन्ट्रेस्ट इन द सब्जेक्ट म्याटरको कुरा गराएको छ। सिभिल प्रोसिड्युर कोडले चाहिँ यो सेक्सन 10मा, सेक्सन 86मा, 91मा, 80मा चाहिँ कसले चाहिँ मुद्दा हाल्न मिल्छ, प्लेन्ट कसले चाहिँ लफुल्ली दायर गर्न सक्छ भन्दाखेरि, अ पर्सन इन्टेन्डिङ टु फाइल अ प्लेन्ट इन द कोर्ट सेल सेट डाउन इन प्लेन्ट द्याट हि अर सी हेज लफुल इन्ट्रेस्ट भन्ने कुराहरू, अर कन्सर्नको कुरा। अ पर्सन सेल मेक अ प्लेन्ट क्लेमिङ फर ओन्ली द म्याटर इन विच हि अर सी हेज राइट इफ सच प्लेन्ट रेजिस्टर्ड इन कन्ट्राभेन्सन टु द प्रोभिजन सेल बी void भन्ने कुरा छ। अ पर्सन मस्ट फाइल प्लेन्ट ओन्ली वान्स against one defendant on one issue in a court of justice भन्ने कुरा चाहिँ यो चाहिँ रेस जुडिकाटाको प्रिन्सिपलसँग सम्बन्धित छ। सो एनी पर्सन मे फाइल अ प्लेन्ट इन केस अफ डिस्प्युट इन्भल्भिङ पब्लिक इन्ट्रेस्ट अर कन्सर्न, यो चाहिँ वाइडर इन्टरप्रिटेसन अफ लोकस स्ट्यान्डीको कन्सेप्ट छ। सो अब नेचुरल पर्सन अथोराइज बाई अ डिसिजन अफ अ बोर्ड, डिरेक्टर, म्यानेजमेन्ट कमिटी अफ अ बडी इन कर्पोरेट empowered by concerned law statute shall file the plaint or statement on their behalf भन्ने कुरा यो चाहिँ यो वारेसनामाको कुरासँग सम्बन्धित छ होइन। सो अब प्र्याक्टिस अफ लोकस स्ट्यान्डीको कुरा, अब नेपालमा चाहिँ यसको चाहिँ प्र्याक्टिस अफ लोकल स्ट्यान्डी चाहिँ एक्सपान्ड भएर पनि प्र्याक्टिस गरेको अवस्था छ। रिगार्डलेस अफ द डाइरेक्ट
इन्जुरी अर पर्सनल इन्जुरीको कुराहरू, टु इन्क्लुड द पब्लिक इन्ट्रेस्ट लिटिगेसनको कुराहरू छ। र सुप्रिम कोर्ट हेज इस्ट्याब्लिस सर्टेन प्रेसिडेन्ट विथ रिगार्ड टु इट। जस्तो लक्ष्मीनारायण पटलको केसमा रिट पिटिसन फाइल्ड डिभोइड अफ लोकस स्ट्यान्डी स्याल बी क्वास्ट भनेको रहेछ। राधेश्याम अधिकारीले चाहिँ अब सब्सटेन्सियल इन्ट्रेस्ट र मिनिङफुल रिलेसन यदि देखाउन सक्यो पेटिसनरले भने चाहिँ यो पब्लिक इन्ट्रेस्ट लिटिगेसनको थ्रुबाट चाहिँ कोर्टले इन्टरटेट गर्न सक्छ केस भनेर भनेको छ है। अब चन्द्रकान्त गेवालीको केसमा चाहिँ प्रिन्सिपल अफ लोकस स्ट्यान्डी इज अ प्र्याक्टिकल principle formulated from the perspective that anyone should not be able to come to the court with a dispute, and only those whose rights have been violated can come to the court to seek justice भनेर यो दुईटा धारबाट चाहिँ लोकस स्ट्यान्डर्डसँग सम्बन्धित यो जुडिसियल प्रेसिडेन्ट्सहरू डेभलप भएका अवस्था छन्। सो हजुरहरूले यसका अतिरिक्त अरू पनि लेख्न सक्नुहुन्छ। अब कन्क्लुड गर्दाखेरि चाहिँ लोकस स्ट्यान्डीको इम्पोर्टेन्स के छ? इट एक्ट्स एज अ गेट किपिङ रुल होइन, द्याट अलाउज ओन्ली दोज विथ अ जेन्युन लिगल इन्ट्रेस्ट टु ब्रिङ केसेस बिफोर द कोर्ट, र नेपाल्स लज एन्ड जुडिसियल प्र्याक्टिस ब्यालेन्स दिस रिक्वायरमेन्ट भनेर लेखियो। सो अब अर्को क्वेसन छ हामीसित, जुरिस्डिक्सन अफ सुप्रिम कोर्ट अफ नेपाल र कन्स्टिट्युसनल बेन्चको एक्जिस्टेन्सले चाहिँ जुरिस्डिक्सन अफ सुप्रिम कोर्टलाई चाहिँ न्यारो गरेको छ कि छैन भन्ने कुरा छ। सो अब सुप्रिम कोर्ट चाहिँ हाइएस्ट जुडिसियल अथोरिटी अन्डर द कन्स्टिट्युसन अफ नेपाल 2015, र इट सर्भ्स एज द गार्डियन अफ कन्स्टिट्युसन, प्रोटेक्टर अफ फन्डामेन्टल राइट्स भन्ने आधारमा हजुरले चाहिँ इन्ट्रोड्युस गर्न सक्नुहुन्छ। सो अब जुरिस्डिक्सन अफ सुप्रिम कोर्टमा चाहिँ हजुरहरूले अब यो चाहिँ कन्स्टिट्युसन अफ नेपालमा को आर्टिकल 133, 134, 137मा व्यवस्था भएको छ। एडमिनिस्ट्रेसन अफ जस्टिस एक्ट 2073 को सेक्सन 9मा अपिलको व्यवस्था, सेक्सन 11मा रिभ्यूको, सेक्सन 12मा रिभिजनको व्यवस्था भनेर हजुरले कोट गर्न सक्नुहुन्छ। र यसलाई चाहिँ एकदमै कम्बाइन्ड वेमा चाहिँ मैले यहाँ राखेको छु। जस्तो अर्डिनरी जुरिस्डिक्सन अन्तर्गत के हेर्छ त सुप्रिम कोर्टले भन्दा, कन्टेन्ट अफ कोर्टको कुरा हेर्छ, केस ट्रान्सफर्ड फ्रम लोवर कोर्ट द्याट इन्भल्भ्स सिरियस इस्युज कन्सर्निङ इन्टरप्रिटेसन अफ कन्स्टिट्युसन अर ल, हियर पेटिसन्स एज स्पेसिफाइड बाई लजको कुरा छ। जुरिस्डिक्सन अफ अपिलमा चाहिँ केसेस डिसाइडेड बाई हाई कोर्ट्स, एक्जामिन डिसिजन्स रिफर टु कन्फर्मेसन अफ सेन्टेन्सेसको कुरा, साधक जाँचको कुराहरू भए, केसेस द्याट हेज रिभर्स डिसिजन पार्टली अर फुल्ली अफ लोवर कोर्ट अर जुडिसियल बडी, डिसिजन अफ स्पेसल कोर्ट लगायतको कुराहरू छ। भने एक्स्ट्रा अर्डिनरी जुरिस्डिक्सनमा चाहिँ एप्रोप्रिएट अर्डरहरू इस्यु गर्न, रिटहरू चाहिँ इस्यु गर्नलाई, कन्स्टिट्युसनल र लिगल क्वेसन्सलाई चाहिँ एड्रेस गर्ने सम्बन्धमा चाहिँ पब्लिक इन्ट्रेस्ट र कन्सर्नको विषय रहेको छ भने त्यस्तो कुरा, र डिक्लेयर ल भोइड इफ एपियर्स इन्कन्सिस्टेन्ट विथ द कन्स्टिट्युसनको अवस्थामा चाहिँ एक्स्ट्रा अर्डिनरी जुरिस्डिक्सन पनि एक्सर्साइज गर्न सकिन्छ भन्ने कुराहरू लेख्न सक्यो यसरी जेनरल फर्ममा है। सो अब एक्जिस्टेन्स अफ कन्स्टिट्युसनल बेन्च र यसको इम्प्याक्टमा चाहिँ बेसिकली कन्स्टिट्युसनको आर्टिकल 137ले चाहिँ यसको एक्जिस्टेन्स भनेको छ। र यसले चाहिँ के हेर्छ त भन्दाखेरि यो फेडरेसन, स्टेट र लोकल लेभलको चाहिँ यो जुरिस्डिक्सनका इस्युजहरूमा बेसिकली हेर्ने गर्छ होइन। डिस्प्युट रिलेटिङ टु द इलेक्सनको कुराहरूमा हेर्छ होइन। नट विथ स्ट्यान्डिङ एनिथिङ कन्टेन्ट इन आर्टिकल 133, इफ इट appears that any case subjudiced in the Supreme Court involves a serious issue of constitutional interpretation, the Chief Justice may appoint such case to be tried by the bench under the clause भनेर भन्यो। भनेपछि चाहिँ यसले के देखायो भन्दाखेरि कन्स्टिट्युसनल बेन्चले हेर्ने भनेको डिस्प्युट रिलेटिङ टु द यो जुरिस्डिक्सनल इस्यु, इलेक्सनसँग सम्बन्धित इस्युहरूमा चाहिँ डिस्क्वालिफिकेसनको इस्युहरू आयो भने त्यस्तो हेर्ने, र यदि सुप्रिम कोर्टको चिफ जस्टिसले चाहिँ इफ फाइन्ड्स नेसेसरी कि यो कन्स्टिट्युसनल बेन्चले चाहिँ त्यस्तो इस्यु हेरोस् भन्ने चाहिँ त्यस्तो अवस्थामा रिफर गर्न सकिने अवस्था छ कन्स्टिट्युसनल बेन्चले हेर्ने भनेर। सो यसले चाहिँ न्यारो गरेको भन्दा पनि एउटा कम्प्लेक्स यो कन्स्टिट्युसनल इन्टरप्रिटेसन गर्नलाई चाहिँ हेल्प गर्ने एउटा सप्लिमेन्ट्री रोल प्ले गर्छ भन्ने आधारमा चाहिँ यसरी यसको एक्जिस्टेन्सले सुप्रिम कोर्टको जुरिस्डिक्सनलाई चाहिँ न्यारो गरेको भन्दा पनि झन् एक्सपर्टिजम चाहिँ यसले देखाएको अवस्था छ भन्ने कुरा भयो। एउटा स्पेसलाइज्ड फोरमको रूपमा काम गर्छ रादर देन कन्स्ट्रिक्टिङ द जुरिस्डिक्सन अफ सुप्रिम कोर्ट। यसले चाहिँ
सुप्रिम कोर्टको यो वर्कलोडलाई चाहिँ रिड्युस गर्ने पनि काम गर्छ भन्ने कुराहरू गर्यो। र यसले कम्प्लेक्स कन्स्टिट्युसनल इस्युज र क्वेसन्स अफ दि नेसनल इम्पोर्टेन्सहरूको कुराहरूमा पनि यसले स्पेसल्ली एउटा स्पेसलाइज फोरमको रूपमा चाहिँ यसले एक्सपर्टिजम चाहिँ देखाउँदै यसले रिजल्भ गर्ने अवस्था छ भन्ने कुराहरू गर्न सक्यो। र इट इन्स्योर्स स्पेसलाइज्ड एन्ड कन्सिस्टेन्ट इन्टरप्रिटेसन अफ कन्स्टिट्युसन बट डज नट प्रिभेन्ट अर्डिनरी लिटिगेन्ट्स फ्रम एक्सेसिङ द कोर्टको कुराहरू छ। यही आधारमा चाहिँ यसको एक्जिस्टेन्सले चाहिँ सुप्रिम कोर्टको जुरिस्डिक्सनले चाहिँ न्यारो गरेको अवस्था छैन, झन् त्यसलाई चाहिँ फोस्टर गरेको अवस्था छ भन्ने आधारमा लेख्न सकिन्छ है। सो त्यही आधारमा हजुरले यो कन्क्लुजन पनि लेख्न सक्नुहुन्छ। सुप्रिम कोर्ट चाहिँ एपेक्स जुडिसियल बडी हो, यसले चाहिँ कन्स्टिट्युसनलाई अपहोल्ड गर्छ, फन्डामेन्टल राइट्सलाई प्रोटेक्ट गर्छ, रुल अफ ललाई चाहिँ इन्स्योर गर्छ, र कन्स्टिट्युसनल बेन्चले चाहिँ अझै एफिसियन्सी अफ कोर्टलाई चाहिँ इन्हान्स गर्छ भन्ने आधारमा लेख्न सकिन्छ। अब अर्को हाम्रो क्वेसन रहेको छ डिफ्रेन्सेस बिट्विन द नोटिस एन्ड लिमिटेसन। सो अब नोटिस र लिमिटेसन भनेको प्रोसिड्युरल लको एकदमै इम्पोर्टेन्ट कन्सेप्ट हो द्याट एफेक्ट द इन्फोर्समेन्ट अफ द राइट्स एन्ड रेमेडिजको कुराहरू भयो। एन्ड बोथ रिलेट रिगार्डिङ टु द टाइम एन्ड लिगल क्लेम्स, टाइम र लिगल क्लेम्सको यो रिलेसनलाई चाहिँ दर्शाउँछ यो दुइटै कुराहरूले भन्ने आधारमा लेख्न सक्यो। अब बेसिस को आधारमा यसको डिस्टिङसन चाहिँ यसरी गर्न सकिन्छ, जस्तो नोटिस म्याद, लिमिटेसन हद म्याद होइन। सेक्सन 2M अफ मुलुकी सिभिल प्रोसिड्युर कोडले चाहिँ यसलाई डिफाइन गराएको छ एज अ सबपिना अर्डर बाई द कोर्ट इन द नेम अफ एनी पर्सन इन कोर्स अफ प्रोसिडिङ अफ अ केस भन्ने कुरा भयो होइन। भने लिमिटेसन भनेको कुन समयभित्रमा चाहिँ कोर्टमा फाइल गर्न सकिन्छ प्लेन्टको कुराहरू छ। अब इस्यु एट अराइजेस ओन्ली आफ्टर द कोर्ट इस्युड नोटिस। अब लिमिटेसन चाहिँ इस्ट्याब्लिस्ड अर एड्रेस्ड एट फर्स्ट इन लिटिगेसनको कुराहरू भयो। पर्पोज चाहिँ इन्फर्मेसन अर वार्निङ द कन्सर्न पार्टी अबाउट लिगल प्रोसिडिङ अर रिक्वायर्ड एक्सन भने लिमिटेसनको कुरा चाहिँ रिस्ट्रिक्ट द स्टेल क्लेम्स एन्ड इन्स्योर द टाइमली फाइलिङ अफ सुट्स। लिगल इफेक्ट चाहिँ अब जस्तो सर्भ एज अ वार्निङ अर प्रोसिड्युरल रिक्वायरमेन्टको कुरा छ नोटिस भने यो चाहिँ नन कम्प्लायन्सले चाहिँ के गर्न सक्छ भन्दाखेरि केसै रेजिस्टर नहुन सक्ने अवस्था, लस अफ लिगल रेमेडीको कुरा गर्नु सक्छ। अब लिगल प्रोभिजन्सको सन्दर्भमा चाहिँ सिभिल प्रोसिड्युर कोड 2074को सेक्सन 99देखि 118सम्म चाहिँ यसको व्यवस्था छ भने लिमिटेसनको चाहिँ सिभिल प्रोसिड्युर कोडको सेक्सन 47देखि 62सम्म व्यवस्था छ भन्ने आधारमा यसको डिफ्रेन्सेस गर्न सकिन्छ। सो यति नै हो हाम्रो छ, यो मैले यति नै भने। अब हजुरहरूको क्वेसनतर्फ जाउँ है।